बुद्धिमान रागो। कुनै एक समय एउटा सानो गाउँमा एडगर नाम गरेको किसान बस्थ्यो। ऊ एउटा सानो घरमा बस्थ्यो र उसको एउटा सानो जग्गा थियो। एडगरको बन्टी नाम गरेको एउटा रागो थियो। यो नाम असामान्य थियो, तर यसको पछाडि कारण थियो। कुरा के हो भने, रागो प्राप्त गर्नु अघि एडगर धेरै गरिब थियो। बन्टीले उसको निम्ति धेरै परिश्रम गर्यो। एउटा मात्र रागो भएकोले त्यही रागोले नै रात दिन पुरै खेत खन्थ्यो र एडगरलाई सबै कामहरूमा मद्दत गर्थ्यो। छिट्टै नै एडगरले सबै किसिमको अन्नहरू खेतमा उब्जाउन थाल्यो। छिमेकमा एडगरले धेरै इज्जत कमायो। उसले प्रशस्त पाएकोले उसले आफ्नो प्यारो रागोको नाम बन्टी राख्यो। बन्टी एउटा विशेष खालको रागो थियो। ऊ बुद्धिमान र जाँगरिलो थियो। एडगरलाई थाहा थियो कि बन्टी जोस र जाँगरले भरिएको जन्तु हो। गर्नको लागि काम नहुँदा ऊ वरिपरि घुम्थ्यो र साँझमा घर फर्केर आउँथ्यो। समय बित्दै गएपछि एडगरले अर्को रागो किनेर ल्यायो। उसले बन्टीलाई निकै माया गर्थ्यो, तर कामको भार निकै छ र काम सजिलो गर्नुपर्छ भनेर उसले यसो गर्यो। एडगरले आफ्नो जन्तुलाई थकाउन दुःख दिन चाहेन। एक दिन खेत खन्दै गर्दा बन्टी बिचमा बस्यो र गाह्रो गरी सास फेर्न थाल्यो। एडगरले दुवै रागोहरूलाई घर फर्काएर ल्यायो। त्यो रात एडगर कति पनि सुत्न सकेन। अब बन्टीलाई जान दिने समय आयो भन्ने उसलाई थाहा थियो। अर्को दिन उसले बन्टीलाई जङ्गलतिर लग्यो र उसको घाँटीबाट घन्टी निकाल्यो। बन्टीले रमाएर टाउको हल्लायो। बाउन्टी, तिमी एउटा असल रागो हो। म तिम्रो ऋण तिर्न कहिल्यै पनि सक्दिन। तिमीले अब कहिल्यै काम गर्नु पर्दैन। अब तिमी स्वतन्त्र छौ। मेरो मित्र, म तिमीलाई सधैँ सम्झने छु। घुम्न जाऊ, गएर अरू ठाउँहरू पत्ता लगाऊ। अब मलाई नरुवाऊ है। तिमीलाई जहिले मन लाग्छ घर आउन सक्छौ। तिमीलाई त बाटो थाहा छ। आफ्नो मालिकलाई छोड्नु परेकोले बन्टी दुखी हुन्छ, तर अरू ठाउँ कस्तो छ भनेर हेर्न पनि उत्सुक थियो। ऊ खुसी हुँदै हिँड्यो, ताजा बतासको मजा लिँदै। ऊ नडराइकन जङ्गल वरिपरि घुम्यो, खोलाको पानी पियो र बाटोको घाँस खायो। छिट्टै घाम अस्ताउन थाल्यो। अँध्यारो भइरहेको थियो। बन्टीले बस्नको लागि सुरक्षित ठाउँ खोज्यो अनि त्यहाँ बस्यो। त्यो गुफा पोखरीको एकदम नजिक छ। यो ठाउँ ठुलो छ, असाध्यै न्यानो पनि छ। बस्नको लागि एकदम उपयुक्त। त्यो केटा, म एकदम थाकेँ के हो। यो सबै घुमाइले मलाई जिराफ जस्तै पातालो बनाउँदैछ। बन्टी गुफामा बस्न थाल्यो। ऊ पोखरीको ताजा पानी पिउँथ्यो, नजिकै चढ्थ्यो र शान्तिले भित्र सुत्थ्यो। दिनहरू बिते, बन्टी पनि जङ्गलको बसाइमा रमाउन थाल्यो। तर घरपालुवा जन्तु भएकोले बन्टी एउटा साधारण र सोझो जन्तु थियो। उसलाई जङ्गल धेरै जनावरहरूको घर हो र ती सबै ऊ जतिको सोझो छैनन् भन्ने कुरा उसले थाहा हुँदैन। बन्टी खुसी साथ आफ्नो जीवन जिइरहँदा त्यहाँ एउटाले रागोमाथि नजर राखिरहेको थियो, टिम्मी एउटा स्याल। हरेक दिन जब बन्टी वरपर घुम्न गुफाबाट बाहिर निस्कन्थ्यो, टिम्मीले जताततै उसलाई पछ्याइरहन्थ्यो। बन्टी आफ्नो दैनिक कार्यहरूमा यति तल्लीन हुन्थ्यो कि उसलाई टिम्मीको उपस्थितिको पत्तो नै हुँदैन थियो। यो रागो त निकै बहादुर छ। एक्लै जङ्गलको वारिपारी घुमिरहन्छ। ठिकै छ, कि त यो धेरै बहादुर हुनुपर्छ कि एकदम मूर्ख। मतलब के, ऊ कसको गुफामा बसिरहेछु भन्ने कुरो थाहा छ। अब चाहिँ केही रमाइलो गरौँ। सुन त, के तिमी यहाँ नयाँ हौ?
म यहाँ दिनहुँ चर्न आउँछु, त्यसैले मलाई नयाँ नभने पनि हुन्छ। ओ तिमी सानो मजाको जन्तु रहेछौ। स्यालले एउटा राङ्गोलाई सानो भन्नु चाहिँ वास्तवमा मजाको। तिमीले मलाई ठट्टामा आउने साहस कसरी गर्यौ? म यो जङ्गलको राजा हुँ, तिमी बसिरहेको यो गुफा मेरो हो। यहाँका सबै जन्तुहरूले मेरो सेवा गर्छन्। यहाँ बस्न चाहन्छौ भने तिमीले मेरो खुट्टा धुनु पर्छ। हो, मेरो खुट्टा। तिमीले ठिक भन्यौ, म यहाँ नयाँ हुँ, तर यसको मतलब यो होइन कि म तिमीले भनेका सबै कुरा विश्वास गर्ने मूर्ख हुँ। सुन स्याल, मलाई थाहा छ कि तिमी यो जङ्गलको राजा होइनौ। वास्तवमा मलाई पक्का थाहा छ तिमीलाई यो जङ्गल कति ठुलो छ भन्ने कुरा पनि थाहा छैन। म सल्लाह दिन्छु, मेरो समय बर्बाद नगर। टिम्मी भित्रबाट उम्लिरहेको थियो। ऊ रिसले काम्यो। उसले आफ्नो बेइज्जतीको बदला एक दिन लिने कसम खान्छ। अर्कोतर्फ बन्डीले भने अब ऊ अझ बढी सतर्क हुनुपर्ने कुरा बोध गर्छ। त्यो धुर्त स्याललाई म कहाँ बस्छु भन्ने थाहा छ। यसको मतलब उसले मेरो जासुसी गर्दैछ। अनि मैले यसको बारेमा पहिला सोचिनँ, तर यो गुफा पक्कै पनि कसैको हुनुपर्छ। यो गुफाको असली मालिक फर्केर आयो भने म के गर्ने? म अब यहाँ धेरै होसियार हुनुपर्छ। त्यो रात आकाशमा चन्द्रमा उज्यालो भएर चम्कियो। जब बन्टी गुफाभित्र पल्ट्यो, उसले केही सुन्यो। उसले सानो पालबाट चिहाएर हेर्यो र एउटा अनौठो छाया बाहिर देख्यो। पहिला त उसले स्याल उसलाई दुःख दिन फेरि आयो भन्ने सोच्यो, तर त्यो दृश्य जब नजिक आयो, ऊ डरले काम्यो। त्यो असली मालिक थियो, बाघ। ओ नाइ, अवश्य नै यो गुफा बाघको हो। अब म के गरौँ, उसले मलाई खानेछ। बाघ नजिक नजिक आइराख्दा बन्टी काम नछोडेन। पर्ख पर्ख, राम्ररी सोच, शान्त हौ। म उसलाई देख्न सक्छु, तर उसले मलाई देख्न सक्दैन। त्यो मेरो लागि फाइदा हो। अब ऊ आयो। तिमीलाई के भयो? उसले हामीलाई सुनेछ। ओ ठिक छ, माफ गर, तर हेर त ऊ कति स्वादिष्ट छ। के मैले तिमीलाई यहाँ जो बस्छ ऊ हामी दुवैजनालाई खानालाई पर्याप्त छ भनिन? ठिक छ, तिमीले ठिक भन्यौ। आजको रातको हाम्रो खाना तयार छ। अवश्य पनि। अब डरले काम निपालो बाघको थियो। यी जनावरहरूको हुन्। किन उसले रोकेको? धेरै समय लागिरहेछ अनि मलाई निकै भोक लागेको छ। हामी बाहिर गएर उसलाई आक्रमण गरौँ न बरु। हामी दुईसँग लड्न सक्दैन। जुक्तिले काम गर्यो। केही नसोची बाघ जङ्गल हुँदै भाग्यो। बन्टीले राहतको सास फेर्छ। उसले अब कुनै समय शान्त भएर बस्नुको फाइदा बुझ्यो। अर्को दिन जब टिम्मी जङ्गलमा यत्तिकै बराली रहँदा बाघसँग ठोक्किन पुग्छ। तिमीले मलाई तर्सायौ। तर्साए पर्ख, तिमीलाई तर्साए, तर तिमी त बाघ हौ। ओहो, मलाई थाहा छ म यो जङ्गलको ठुलो बिरालो हुँ, तर तिमीलाई यहाँ म भन्दा ठुलो अनि डर लाग्दो छैन भन्ने लाग्छ भने तिमी मूर्ख हौ। हिजो राति म ती दुईबाट भागे, तिनीहरूले मेरो गुफा कब्जा गरेका छन्। अब मैले नयाँ गुफा खोज्नु पर्नेछ। पर्ख के रे, तिम्रो गुफामा बसिरहेको तिमी भन्दा ठुलो र डर लाग्दो छ? मसँग जिसिएको ऊ एउटा रागो मात्र हो, अनि दुई भनेर कसलाई भनेको? त्यहाँ एउटा रागो मात्र बसिरहेको छ। के तिमीले मलाई एउटा रागोदेखि भाग्ने मूर्ख ठानेको? त्यहाँ दुईटा ठुला प्राणीहरू थिए। प्राणीहरू? हो, मलाई साँच्चै नै तिनीहरू के र को हुन् भन्ने थाहा छैन। म गुफामा छिरिन, मात्र तिनीहरूको आवाज सुनेको।
तिनीहरूले मलाई आक्रमण गर्न खोजेका थिए। तिनीहरूले आक्रमण गर्नु अघि नै म भागे। तिनीहरूले उल्लु बनाए, त्यहाँ अरू प्राणीहरू होइन नि, एउटा राँगो छ। उनले जहिलेबाट यो जङ्गलमा पाइला राख्यो त्यो बेलादेखि उसको जासुसी गर्दैछु। तिमी चुप लाग स्याल, तिमीले मेरो अपमान गर्ने हिम्मत कसरी गर्यो? म के त्यो राँगो चिन्न नसकेर डरलाग्दो जन्तु भन्ठान्ने मूर्ख जस्तो लाग्यो तिमीलाई? म यो प्रमाणित गर्न सक्छु, तिमी उसको शिकार होइनौ, ऊ चाहिँ तिम्रो शिकार हो। एउटा काम गरौ, म तिमीसँग आउँछु, म गुफामा पस्छु र त्यहाँ जे छ त्यसलाई समाउन तिमीलाई मद्दत गर्छु। जे भए पनि मलाई त्यो घमण्डी राँगोलाई पाठ सिकाउनु छ। तर तिम्रो गुफाको बदलामा तिमीले मलाई कहिले पनि आक्रमण नगर्ने बाचा गर्नुपर्छ। के तिमी साँचो बोल्दैछौ? पर्ख, यदि तिमीले मलाई छोडेर भाग्यौ भने नि, मलाई थाहा छ, हामी एक अर्कालाई एउटा डोरीले बाँधौँ, एउटा छेउ तिम्रो पेटमा र अर्को छेउ मेरो पेटमा। यदि म भाग्न खोजेँ भने तिमीले मलाई तिमीतिर तान्न सक्छौ। हुन्छ त? बाघले भन्यो। तिनीहरू दुवैले आफ्नो वरिपरि डोरीले बाँधे अनि गुफातर्फ अघि बढे। स्याल खुसी हुन्छ, उसले दुवै कुरा एकैपल्ट गर्ने मौका पायो, बन्टीलाई पार सिकाउने र बाघको विश्वास पनि जित्ने। तिनीहरू गुफा नजिक गए। बन्टीले तिनीहरू आइरहेको देख्यो। उसले स्याललाई देख्ने बित्तिकै के भइरहेको छ भन्ने कुरा बुझिहाल्यो। उसले आफूलाई निकै बाटो ठान्छ। अब मलाई काम गर्न देऊ है, मैले भनेपछि मात्रै गुफाभित्र आऊ है त। तिमी मूर्ख स्याल, मैले तिमीलाई दुईवटा बाघहरू ल्याऊ भनेको थिएँ अनि तिमीले एउटा मात्रै ल्यायौ। हामीले हिजो रातिदेखि केही पनि खाएका छैनौ अनि तिमी चाहिँ एउटा बाघ हामी बीच बाँडोस् भन्ने चाहन्छौ? तिनीहरूको लागि काम गर्छौ तिमी? होइन होइन होइन, यो साँचो होइन। तिमी कसैको लागि राम्रो छैनौ। ल ल, उसलाई अब यहाँ ल्याऊ। बाघ आफ्नो ज्यान बचाउन भाग्छ। ऊ यति डराएको हुन्छ कि उसले अर्कोतर्फ बाँधिएको टिमीको ख्यालै गर्दैन। मलाई दुख्यो। अब त्यो स्यालले सिक्ने छ। मैले आज धेरै महत्त्वपूर्ण कुरा सिकेको छु। यदि मैले आफूलाई नसम्हालेको भए म ती दुईलाई भगाउन सक्षम हुन सक्ने थिइनँ। परिस्थिति जतिसुकै कठिन भए तापनि हामी सधैँ संयम हुनुपर्छ। बन्टीले ठिक भनेको थियो। ऊ हरेक परिस्थितिमा संयम रहेकोले उसले आफैलाई मद्दत गर्न सक्यो। अनि स्याल भने बिचरा, उसले पनि पाठ सिकेको हुनुपर्छ।